बाबुराम भट्टराई बाबुराम भट्टराईले मुद्दा हाल्न जानुभएको जानु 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 जा. हो भने बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई पनि हिजो अस्ति नराम्रोसित भन्नुभएको छ उहाँ चाहिँ हिटलर हो प्रवृत्ति हो नस्लिय हो भनेर बाबुराम भट्टराईले जात जाति फुटाएर धर्म धर्म फुटाएर घर घरमा झगडा गराएर लडाएर पहाडी र हिमाली बनाएर पाहाडभित्र पनि कुन कुन जात बनाएर तराईभित्र पनि कुन कुन जात बनाएर त्यसरी उहाँले चाहिँ आफू नस्लिए राजनीति गर्ने हिटलरले नस्लिए राजनीति गरे हो आर्यन भनेर आफूलाई उसले बाँकीहरू सबैलाई सफाया गर्ने पोलिटिक्स लिएको हो ग्यास च्याम्बर बनाएको हो उहाँ अहिले ठुला कुरा गरेर हुन्छ एउटा अँ मलाई एउटा याद हो साहिद मलाई यो कसले र एकजना नेपालको नेकपाकै कुनै नेताले पुष्पलालसित काम गरे रमेन्द्र रविन्द्र रविन्द रिमाल यस्तै केहीले पहिला पढाएको थिएँ मैले बिर्सी बाबुराम भट्टराईको बारेमा उहाँले चर्चा गर्नुभएको छ उहाँ चाहिँ सेकेन्ड वर्ल्ड वारको बेलामा एउटा नर्वेको नेता थियो अरे कुसलिङ भन्ने उसले चाहिँ हिटलरलाई उकासेर यो यो ठाउँमा आफ्नो देशमा हमला गर्नुपर्छ कमजोर पोइन्टहरू यो हुन् किनभने ऊ विश्वविजेता बन्न चाहन्थ्यो हिटलर नस्लीय राज्य समेत अनि यहाँ यहाँ एट्याक गर्नुपर्छ भनेर सबै उक्साएर आफूमा लगाएर ऊ प्रधानमन्त्री बनाएको थियो हो बाबुराम भट्टराईको प्रवृत्ति त्यही हो उहाँ एउटा आठ वर्षमा आठवटा पार्टी चारेर हिँडेर अनि के अरे पार्टीभित्र ठुलो भ्रष्टाचार थियो भनेर उफ्रिनु भएको छ के अरे के अरे हतियारको खरिद बिक्रीमा कोनी केमा कोनी केमा कुन खुबियालाई बेच्न थालेको थिएँ सञ्जार थियो उहाँको कुरा अनि त्यो कहिले भन्नुभयो त उहाँले तपाईँलाई थाहा छ डक्टर बाबुराम भट्टले के भन्नुभएको छ भन्दाखेरि केपी शर्मा ओलीलाई जसरी भए पनि प्रधानमन्त्रीबाट हटाउनु हटाउनु पर्छ प्रस्ताव ल्याएर भने पर्छ नभए सडक सङ्घर्षबाट गर्नुपर्छ सडक सङ्घर्ष गर्न नि पाइन्छ सदन सङ्घर्ष गर्न पनि पाइन्छ वैचारिक सङ्घर्ष गर्न पनि पाइन्छ आफ्नो पार्टी एकदम धोक्रो बाँधेर बलियो बनाएर हिँड्न पनि पाइन्छ अपहरण त उहाँले गरेर चाहिँ नि त अर्को पनि एउटा आइरहेको थियो नि त त्यहाँ कोनी के काजी के भन्ने चाहिँ गएका थिए अरे त्यहाँ आन्ताजी हो कोही कोही मैले सुनेको त्यो त्यो पनि आइरहेको थियो उसमा अनि त्यो हो भनेदेखि चाहिँ अर्कोले अर्कोलाई गरेर चाहिँ यस्तो नचाहिँ कुरा गरेर हिँड्नु पर्दैन मेरो त एउटा साधारण कुरा छ किनभने आफ्नो धोक्राको मुख बान्नु राजनीतिमा कोही मान्छे आउँछ भने नेकपा वेलकमै गर्छ त्यसो सो समाजवादी पार्टी फुटाउने तपाईँको रणनीति नै थियो तपाईँको भएन सर मेरो किन तपाईँ लाग्नु भएको थियो नि त केमा लागेको यो पार्टी फुटाउनको लागि तपाईँलाई प्रधानमन्त्रीजीमा दिनुभएको थियो महेशपशन्त भन्नुभएको तले महेश बस्नेतले भन्नुभएको भए महेश बस्नेत र मेरो भेटै भएको छैन थुप्रो लामो अवधि भयो हामी संसदमा भेट भयो एकचोटि मैले राजीनामा दिएछ उहाँ मलाई चाहिँ के भएको भन्न आउनु भएको थियो बिचमा बाँकी त उहाँसित मेरो कुरै भएको छैन अब उहाँले भन्नुभयो भने पनि मलाई पत्यार लागेन तपाईँसित होइन छ किसान श्रेष्ठले भन्नुभएको छ गोकुल बासकोटालाई हामीले जिम्मेवारी दिएका थियौँ ए बाबा जो मान्छे बाह्र वर्षको जीवनदेखि बुझेर नबुझेर राजनीतिमा लगाएको छ त्यसो नसा नसामा राजनीति छ यो पक्का कुरा हो यहाँ कुनै लुकाउनु पर्ने पानीमाथिको बन्नु बन्नुपर्ने यो कुरा मतलब छैन प्रश्न के हो भने नेकपाले कुनै पार्टी फुटाउने होइन म बताइदिन्छु राजापा र नेकपाको चुनावी तालमेल भयो नि हो त्यतिखेर मैले कुरा गरेँ हौ त्यतिखेर मैले इस्तियाग राईजीहरूसित पनि तपाईँहरूको पार्टीले जित्दैन भोट हाल्नुहोस् मैले त्यो भने हौँ हो भोट हाल्नु भयो हाल्नु भएन मलाई थाहा छैन तर एउटै क्याबिनेटमा हुँदाखेरि कुरा हुँदैन मैले अहिले भने नि तर जो के यादव भन्नुभएको छ तपाईँले के डाक्टरै मन्त्री परिषदमा बस्दा पनि खासमा चिन्जानु भएन एकचोटि देखाएको थिएँ एकैचोटि देखा हो नत्र भने हाम्रो सार्वजनिक ठाउँमा नि भेट भएन उहाँ वा क्याबिनेट होइन राज्य मन्त्री हुनुहुन्छ त्यसैले त्यहाँ पनि भेट उनी कुरा भएन त्यसैले यस्तो खालको कुरा गरेर स्ट्यान्डबाजी नगरौँ होइन माथि त गम्भीर आरोप लगाइरहेछ नि त नेताम भट्टराईले सुन्नु बाबु बाबुराम भट्टराईलाई पनि आरोप छ नि त फुजेल हत्याकाण्ड कसले गराएको भनेर उहाँ अर्को पार्टीमा गएका भर रोकिन्छ अनि रौतवाट हो? काण्ड के त त्यहीबाट बच्न जानुभएको त उहाँ त्यो के अरे मधेसवादी दलसित त्यही भएर जानुभएको डाक्टर बाबुराम भट्टराई बाबुराम भट्टराईका चाहिँ छैनन् अनि के अरे भक्तमान प्रकरण गर्नुहुन्थ्यो के प्रकरण हो त्यो मलाई थाहा छैन उहाँ चाहिँ के भनेदेखि नक्कली कुरा गर्न त्यो डाक्टरको पल्ला भाडीको त्यो बौद्धिक कुराले चाहिँ अर्कालाई भ्रममा पारिन्छ भन्ने होला त्यही भएर उहाँ अनेक खालको बाबुराम जहाँ हुनुहुन्छ त्यहाँ समस्या आउँछ होला मलाई त्यो मतलब छैन आओस् नआओस् राम्रो होस् शुभकामना छ मेरो प्रधानमन्त्रीले लोकतन्त्र सुन्नुहोस् लोकतन्त्रको हत्यारा त को हो भने नि जसले हत्या हिंसाको राजनीति डाक्टरको चाहिँ भेषमा चाहिँ त्यो फेस देखाएर चाहिँ डाक्टर त लाग्यो भनेर गरे उहाँ हो त्यस्तो कुरा गर्नुहुन्छ प्रधानमन्त्री के सरकार जहिले पनि अधिनायकवादी नै हुन्छ उहाँको सरकारको पनि हिसाब किताब गरे हुन्छ कति वर्ष अठार महिना चलाउनु भयो होइन के के गर्नुभयो त्यतिखेर चाहिँ उहाँ निर्विवाद गजब एकदम निष्कलङ्क प्रिय पात्र बन्नुभएको थियो बाबुरामलाई काम गर्नु देऊ भनेर पनि भेष लगाएर हिँड्ने नि त